प्रवीणको है सिममा यो प्रवीणकै सिम मैले बोकेको थिएँ है उहाँको सिममा मलाई एउटा मान्छेले फोन गरेर ल्याए होइन तपाईँ कहाँ हुनुहुन्छ भन्यो मलाई त समाज छ भने त्यो थाहा थिएन फोन गरेर ल्याउँदाखेरि म यसरी हस्पिटलमा यहाँ बाहिर छु भने एक्काइसी मलाई सबै पुलिस हराएर समात्नु भयो है समातेर तिन दिन केटीसँग लागेको है सुत्न गएको त्यो केटीले म्यासेज भरि पठाउँदाखेरि मलाई कस्तो भयो होला आफ्नो कुरा अरू केटीसँग जानु जुनु भन्ने केटी हो त्यो होइन म बोलाउने मैले मलाई थाहा छैन भन्नु मसँग छ यो आएन खाजा लिनु जानु भनेर उयो बाबुको होटेलमा बसेको छ है लिनु जानु एक रक्सी खाएर बसेको रहेछ घरबाट पनि छ्याङ्गाएर आएको थियो तपाईँहरूले के चाहनुहुन्छ अब तपाईँ श्रीमतीसँग के चाहनुहुन्छ श्रीमतीसँग बस्नुहुन्छ कि म चाहिँ कहाँ बस्छु नराम्रो जुत्ता फुगालेर भित्र मेरो कुरा काटेको भने कुरा गरेको भने उनीहरूको त्यति हो ल त्यति मात्र कुरा गरे होइन अनि तिम्रो कुरो गरे होइन यही हो तिम्रो कुरो गरेको भने नभए कसले गरेर त तैँले गरेको भने यसले धकाल्यो पारी भित्तसम्म पुऱ्यायो त्यहाँदेखि बोल्नु सकेन यसले धकालेको गरेछ यसले यहाँ सुन्नु त्यसपछि होइन यसले हामी दुईजना मात्र थियौँ सुन्नु मेरो लुगाहरू खाल्यो है लुगाहरू सबै खायो होइन बुहारी मान्छे भएर बुहारी मान्छे भएर गर्ने दिन्छ दिन्छ फिटो भएर तिमी यसो आउने मलाई झन् यत्रो म आफै बिराम्रो उसलाई नै थाहा छ मोटुको रोगी छ म घाँटीको रोगी छ त्यही भएर मलाई यत्रो टेन्सनमा तिमी यस्तो गर्ने आउने भन्दाखेरि तिमीहरूले मलाई नखाल्छु के नखार्छ भने भएन तिमीले ऋण तिर्नु लाउने राम्ररी बसी भए बस्छ होइन भने चाहिँ मैले लखाने भनेको मैले त्यो भनेको यसले पनि के भने त्यस्तो गर्दाखेरि पुलिस बोलाएर पठाइदियो भने यसले यसले भनेको भने झुट नबोल है तिमी भनेको हो भने हो भन अनि त्यहाँदेखि अनि यसलाई गाईमै ठिक छैन पहिलादेखि यस्तो हो यसले सब कुरा खान्छ बच्चा पनि छोरी यसको यसको चार बच्चाको बच्चा पनि छोरी यसले भनेको झगडा यसरी यसरी समस्याको समाधान हुँदैन हिजो पनि तपाईँको घरमा यस्तो भएकै हो आज पनि यस्तै गऱ्यो भने समस्याको समाधान हुँदैन अब चाहिँ मेन कुरा अब उसलाई चाहिँ अब चोटपटक लागेको बहिनी एकछिन अब उहाँ उसको मलाई आन्टी म त्यहाँनिर होइन अब मलाई मैले के भन्दा नि मेरो कोहीले घाँटी समाते त कसले समाते मैले देखेको छैन घाँटी समाते आफै समातेको होइन समातेकै हो अनि मैले हात खुट्टा चलाउँदाखेरि एकजनाले त्यसो गरेँ अर्कोले दुईजनाले उयो आन्टी ल्याएर मेरो हात खुट्टा बाँधिदिनु भयो है बाँधेको होइन समातेको यहाँ त्यहाँ नि झुन्डेर मर्छ भनेर गरेको होइन यसले बाँधेको मलाई सरले मलाई बाँधेर लडाइदियो यही सरले आफै मर्छु मैले त्यही भएर पुलिस बोलाउँछु मलाई पिट्यो है मलाई आमा बस्नुहोस् अब तपाईँहरूले कुट्न चाहिँ कुटेकै हो है सुन्नु हजुर तपाईँ भनिदिनु हो तपाईँ श्रीमानले कुटेको हो कि होइन आउने बित्तिकै बोलायो है खास गरी अगाडि उसकै कुरा गरेर थियो तर उसले नराम्रो सुन्यो होला होइन जुत्ता सुत्ता फुकाउने बित्तिकै अब झम्टिनु खोज्यो क्या मुखसुख छाड्यो अनि मलाई मन परेन क्या त्यो हान्ने कारण चाहिँ मेन चाहिँ होइन मम्मीलाई मुख छाड्यो है झम्टी गरेर त्यस्तो सहन सक्छु मैले मम्मीलाई मुख छाडेपछि त्यही भएर उसको त्यो कालोको डाम चाहिँ मैले गर्दा हो होइन घाँटी चाहिँ उसले आफै नाक्या हो क्या मैले केही भनेको छैन त्यस्तो मुख होइन मैले चाहिँ जहिले दिन रात आयो भने ड्याडीले मलाई के भन्नुहुन्थ्यो भने त फलाना त भाग्ने त आएर यस्तो भयो त्यस्तो भन्यो अङ्कल तपाईँले भनेको छैन
एकजना बोलौँ एकछिन एकजना बोलौँ है पैसा तिर्न आए थियो यहाँको कोठामा पैसा तिर्न आए थियो यहाँको तल्चा लागेको थियो दिदी थिएन त्यहाँबाट दाई चाहिँ बाहिरै गेटमा थियो है बाहिरै गेटमा थियो बुहारीसँग कुरा गर्दै गर्दै बुहारी मसँग अलिक छुट्टै बसेर कुरा गर तिमी खाएर ऊ भएर आएछ भनेपछि त्यो दाईले चाहिँ यसो समातेर नि पछार्यो यत्रो मान्छेले मलाई चौकीमा त्यत्रो 9-8 दिनसम्म पहिला मेरो कुरा सुन्नु न तपाईँहरू चौकी आएको थियो बोलाउँदाखेरि आएको थियो ड्याडी मैले तपाईँलाई फोन गरेको थिएँ कि एकछिन है एकछिन प्लिज नबोल्दिनु है कारणले भन्छु म त्यहाँनिर जब गर्ने ठाउँमा एउटा दिदीसँग झगडा भएको थिएँ है त्यो झगडा भएको कारणले प्रवीणको है सिममा यो प्रवीणकै सिम मैले बोकेको थिएँ है उहाँको सिममा मलाई एउटा मान्छेले फोन गरेर ल्याएँ होइन तपाईँ कहाँ हुनुहुन्छ भने मलाई त समा छ भने त्यो थाहा थिएन फोन गरेर ल्याउँदाखेरि म यसरी हस्पिटलमा यहाँ बाहिर छु भने एक्कासी मलाई सबै पुलिस हराएर समात्नु भयो है समातेर के भनेर लग्नु भयो भने यसरी तिमीले अरूसँग पैसा लिन खोजेको अरे होइन भनेर मेरो सिममा फोन आएको होइन है फेरि उसकै हुने एनटिसीको सिममा है फोन आएको सिम उहाँले युज गर्नुहुन्थ्यो गर्थ्यो त्यो मलाई थाहा छैन फोन आएको हो कि होइन थाहा छैन भन्नु यस्तै प्रुफ ल्याउँछ भने होइन भन्नु न तिमीले त्यो पुलिसबाट त्यो निकाल त्यो निकाल्दाखेरि त्यो के पो भन्छ त्यो कागज ल्याएछ मसँग छ म देखाउँछु सुन न एकछिन मसँग छ होइन म देखाउँछु अभद्र व्यवहारमा मेरो केही प्रुफ होइन मेरो गल्ती नभएर मलाई साधारण केसमा म छुटेको होइन 8 दिन राख्यो म मलाई छुटायो तर उहाँहरू कोही एक दिन भेट्न आउँदैन एकचोटि मैले कल गरेँ उहाँको फ्यामिलीलाई उहाँलाई पनि फोन गरेँ होइन 8 दिन भइसक्यो दिदी चौकी परेको बे गरेको भने घरमा बुहारी भइसकेपछि मेरो बुढी होइन मेरो बुहारी कहाँ गयो भने खोजबुज हुन्छ कि नाइ दाइ हुन्छ पहिला पहिला सुन्नु न पहिला सुन्नु पहिला मेरो कुरा त गर्न दिनु न गरे पछि उहाँको ड्याडीसँग पनि ड्याडीसँग नि मैले कुरा गरेँ ड्याडीलाई मैले त्यो आन्टी नपठाएसम्म छुटाउँदिन भन्नुभएको थियो ऊ त्यो आन्टी हुनुहुन्छ है त्यो समातेर उ त्यो गर्नुभएको आन्टी भन्दाखेरि त्यो आन्टी गाउँ तपाईँ गाउँ जानुभएको थियो त्यो टाइममा अब यसरी यो समस्याको समाधान हुँदैन अब के गर्ने तपाईँले के चाहनुहुन्छ बुहारीबाट र बुहारीले तपाईँको के चाहन्छ त्यही हो कुरै नबुझी जानुभएको मलाई छोडेर होइन यहाँनिर गल्ती सनिसाको मात्रै पनि छैन तपाईँहरूको मात्रै पनि छैन गल्ती दुवैजनाको छ तपाईँहरूले नि बाटोपिटा पार्नुभयो उसले पनि जाँड खाएर आयो उसले त्यस्तो गर्नु पर्थ्यो होइन घरमा कुनै घरमा गल्ती सबैको हुन्छ झगडा परिसकेपछि एउटा मात्रै एउटा मान्छेको मात्रै गल्ती हुँदैन होइन अब तपाईँहरू झगडा गरेर मात्रै हुँदैन आन्टी होइन तपाईँहरू सहमतिमा जानुपर्छ तपाईँहरूले के चाहनुहुन्छ अब तपाईँ श्रीमतीसँग के चाहनुहुन्छ श्रीमतीसँग बस्नुहुन्छ कि सहमति गर्नु म चाहिँ कहाँ बस्छु र तिन दिन केटीसँग लागेको है
सुत्न गएको त्यो केटीले म्यासेज धरि पठाउँदाखेरि मलाई कस्तो भयो होला आफ्नो कुरा अरू केटीसँग जाँदा अब कुरा होइन सबै झुटो भन् केटीसँग लागेर तिन दिन जुनु भन्ने केटी हो त्यो होइन म बोलाउने त्यो त मेडिकल चेकअप गर्दा नि थाहा भइहाल्छ बच्चा छ कि छ भने मेडिकल चेक गरेर के भन्छ उहाँहरू मिल्नुहुन्न भने म पनि मिल्न सक्दिनँ तपाईँ नबोल्नु हाम्रो घर परिवारको अगाडि तपाईँ बोल्ने काम होइन तपाईँ बोल्ने भएन अन्तिम है पर्विन सुन्नुहोस् तपाईँको इच्छा के छ अब कोही नबोल्नु है हामी पुलिसको सहारा लिन्छ होइन हजुर त्यही उसले जसको पैसा अस्ति चोर्यो भनेको थियो नि त्यहाँ आउने पनि हुनुहुन्छ होइन त्यो ठिक छ त्यो त्यो छोडिदिनुहोस् न तपाईँ के चाहनुहुन्छ उसले होइन धेरै मान्छेलाई नि ठगेको छ बुझ्ने मान्छे हुनुहुन्छ पढा लेखा हुनुहुन्छ होइन अब तपाईँहरू होइन अब आफ्नो तरिकाले होइन तपाईँहरू सकेसम्म मिल्नुहोस् भन्छु मैले त होइन दुईजना हुनुहुन्छ होइन भोलि तपाईँहरू प्रेम गरेरै विवाह गर्नुभयो भोलि माया लाग्न सक्छ तपाईँलाई सनिसाको माया लाग्न सक्छ सनिसालाई तपाईँको माया लाग्न सक्छ होइन त्यो माया नलाग्ने कुरा होइन होइन अदरवाइज तपाईँ मिल्नै सक्नुहुन्छ भन्नुहुन्छ भने तपाईँ आफ्नो तरिकाले अगाडि बढ्नुहोस् होइन अब तपाईँ मिल्दै मिल्दैन भन्नुहुन्छ भने प्रहरीको सहारा लिन्छु भन्नुहुन्छ के गर्छु भन्नुहुन्छ होइन त्यसरी अगाडि बढ्नुहोस् तर झैझगडा गरेर या गरेर प्रचार दिएर यो गर त्यो गर होइन फोन गरेर यो गर्ने त्यो गर्ने पनि काम नगर्नुहोस् तपाईँहरूले है यसरी कुटपिट पनि नगर्नुहोस् तपाईँलाई पनि घाटा हुन्छ कोही मरिहाल्यो भने उसलाई पनि घाटा हुन्छ बुहारी हो होइन बारम्बार गल्ती गर्यो सानै मान्छे पनि हो भर्खर 20 वर्षको भएछ होइन अब उसले गल्ती गर्यो भन्दैमा तपाईँहरू मात्रै फेरि अब खनिएर यताउता गरेर पनि हुँदैन आमा होइन सबै खनिएर पनि हुँदैन सबैलाई सम्झाउनु पर्छ कि यो घरको अभिभावक मेन भनेको त बुहार आमा तपाईँ दुईजना हो नि त होइन तपाईँहरूले छोरालाई र बुहारीलाई सम्झाउने हो नि त बुहारी अर्काको छोरी तपाईँहरूको पनि त छोरी हो नि होइन अब गल्ती गर्यो भन्दैमा पिट्नु कुट्नु भएन आमा है अब तपाईँहरू बानीले भन्यो भने त्यसरी यताउता गरेर झगडा गर्नु भएन प्रवीणजी होइन तपाईँहरू त्यसरी गर्नु भएन होइन तपाईँहरू मिलेर अगाडि बढ्नुपर्छ होइन परिवार हुनुहुन्छ तपाईँहरू सकेसम्म मिलेर अगाडि बढ्नुहोस् भन्छु होइन सनिसा अब तिम्रो इच्छा के छ अब तिम्रोबाट उहाँहरू मिल्ने हो ल म कागज गरेर म होइन हामी कागज गरेर छुट्टिने टिकट अब त्यसो भए मलाई किन बुढीको यत्रो समाजको अगाडि म त उहाँको बुढी हो नि मार्ने भन्ने हुँदैन हेर्न नि मार्ने भन्ने हुँदैन मारेपछि केही नहोस् भन्ने ठगीको कुरा पनि निस्क्यो यहाँ ठगीको कुरा पनि निस्क्यो है आन्टीलाई बोलाउनु छ उयो यो आन्टी अङ्कल कहाँ जान्छ ल यो कुराहरु धेरै निस्किन्छन् आज बस्ने कि नबस्ने भन्ने कुरा बुवा आमाको इच्छा के छ के भन्न चाहनुहुन्छ हामी आफै लिएर आउँछौ हैन हाम्रो मान्छे हामी लान्छौ हैन भोलि तलमाथि भयो नि हाम्रो उनीहरूले भन्न पनि सक्छ नि त्यो पर्दैन बरु भोलि बिहान हामी लिएर आउँछौ हो त्यस्तो भनेर तलमाथि हैन अहिले एकछिन सम्म भन्ने कुरा गएर सबै सुरक्षा गरेर तिमीले देऊ ओ बहिनी पैसा सबै ऋण पति हो कि हो त्यो